नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लियो। सबै मन्त्रीले राजीनामा दिए। प्रधानमन्त्री दाहालले सरकारबाट बाहिरिन दबाब दिएको आरोप। सरकारलाई दिएको समर्थन हाललाई कायमै राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। राष्ट्रपति निर्वाचनमा कसलाई सहयोग गर्ने भन्ने बारे निर्णय हुन बाँकी। आजदेखि होली पर्व सुरु। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारमा 3 तले चिर ठड्याइयो। 22 गते हिमाली र पहाडी तथा 23 गते तराईका जिल्लामा मनाइने। जापानले अमेरिकासँग 400 वटा टोमाहक क्षेप्यास्त्र खरिद गर्ने। 1.5 अर्ब अमेरिकी डलर बराबरको बजेट खर्च। प्रतिरक्षा क्षमता विस्तार हुने विश्वास। र आइसिसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौट अन्तर्गत आजको खेलमा नेपालको जित। हङकङ 9 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायमै राख्ने भएको छ। आज पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले उपयुक्त समय नआउन्जेलसम्मका लागि सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णय भएको पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। उहाँले बैठकले राष्ट्रपति निर्वाचनका लागि नेकपा एमाले र नेपाली कांग्रेस दुवै दलले सहयोग मागे पनि अहिलेसम्म पार्टीले कसलाई समर्थन गर्ने भन्ने बारेमा कुनै निर्णय लिइ नसकेको स्पष्ट पार्नुभयो। सहमति गर्ने प्रयास भइराखेको र उम्मेदवारले उम्मेदवारी फिर्ता गर्ने समय पनि बाँकी रहेको कारणले गर्दाखेरि हामीले त्यो विषयमा के गर्ने भन्ने निर्णय गरेका छैनौं। पहिला यो क्रम सकियोस्, दलहरूले अथवा चाहिँ उम्मेदवारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिने समय र राष्ट्रिय एकताको राष्ट्रिय सहमतिको जुन प्रयासको समय सकिसके पछाडि आवश्यकता अनुसार दलको बैठक बसेर निर्णय गर्ने सहमति भएको छ। हामीले यो संकेत देखेको कारणले नै यो भन्दा अगाडिकै बैठकबाट हामी सरकारबाट बाहिरिने निर्णय गरेका हौं। हाम्रो समर्थन कायम नै छ र नेपालको राजनीतिमा अर्को घटनाक्रम नभएसम्म यो चाहिँ उपयुक्त समयसम्म हाम्रो सरकारलाई दिएको समर्थन चाहिँ कायम रहन्छ। हामीले अहिले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्बन्धमा निर्णय गरेका छैनौं। सहमहामन्त्री बुर्लाकोटीले बैठकमा पछिल्ला राजनीतिक घटनाक्रमबारे पार्टी सभापति रवि लामिछानेले ब्रिफिङ गर्नुभएको बताउनुभयो। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले सरकार संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन गर्न उदासीन देखिएको निष्कर्ष निकालेको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सरोकार तथा समन्वय समितिले पेश गरेको आर्थिक वर्ष 2075-76, 76-77 र 77-78 को वार्षिक प्रतिवेदन कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन प्रतिवेदन 2079 मा यो निष्कर्ष निकालिएको हो। प्रतिवेदनमा कतिपय निर्देशन भने स्रोत तथा साधनको अभावमा पनि सरकारले कार्यान्वयन गर्न नसकेको उल्लेख गरिएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिकी सभापति दिलकुमारी रावल थापाले ठोस रूपमा सरकारलाई निर्देशन दिनका लागि संसदीय समितिमा विज्ञहरूको समूह आवश्यक भएको पनि बताउनुभयो। समितिले दिएको निर्देशन कार्यान्वयनका लागि कानूनी व्यवस्थाको अपरिहार्यता रहेको पनि समितिले जनाएको छ। निकायहरूले शीर्षगत रूपमा बजेट छुट्याइसक्ने भएकोले हुनाले थप बजेट नहुँदा निर्देशन पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको, समितिले विस्तृत तथा गहन रूपमा अध्ययन गरी दिएको दीर्घकालीन असर पुर्याउने किसिमका निर्देशन समेत सरकारको उदासीनता कारण पूर्ण कार्यान्वयन नभएको, संसदीय समितिले गरेको निर्णय तथा समितिले दिएका निर्देशन तथा सुझावहरू मन्त्रालय तथा निकायहरूले कार्यान्वयन गरी कार्यान्वयन हुन नसकेका त्यसको कारण सहितको जानकारी स्वतः स्फूर्त रूपमा सभा तथा समितिमा दिनुपर्नेमा समितिले पटक पटक ताकेदा गर्दा समेत पूर्ण विवरण नआउने गरेको।
समितिले संघीय निजामती कर्मचारी ऐन, काठमाडौँ उपत्यका सफाई, मेलम्ची खानेपानी निर्माणका क्रममा ज्यान गुमाएकाहरूको क्षतिपूर्ति लगायतका विषयमा सरकारलाई पुनः निर्देशन दिनुपर्ने अवस्था रहेको पनि स्पष्ट गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरू कार्यान्वयनका लागि सरकारलाई दिएको निर्देशन भने बजेटको अभावले समस्या हुने गरेको औल्याएको छ। खानेपानी मन्त्री अब्दुल खानले खानेपानीमा राजनीति नगर्न संस्थानको कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। नेपाल खानेपानी संस्थानको 34औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री खानले उहाँले राजनीति नगर्न कर्मचारीहरूलाई यस्तो निर्देशन दिनुभएको हो। खानेपानी संस्थानलाई राजनीतिक अखडा बनाए सह्य नहुने उहाँको चेतावनी छ। खानेपानी संस्थान आम सर्वसाधारणलाई स्वच्छ र सफा खानेपानी वितरणका लागि निर्माण भएकाले त्यसलाई राजनीतिक अखडा बनाउन नहुने उहाँको भनाइ छ। उहाँले खानेपानीका लागि बजेट नछुट्याए र प्राथमिकतामा नराखे आफै त्यसको नेतृत्व गरेर प्रधानमन्त्री र अर्थमन्त्रीको कार्यालयमा घेर्ने बताउनुभयो। उहाँले काभ्रेपलाञ्चोकको पनौती स्थित खानेपानी संस्थानलाई निजीकरण गर्ने चर्चाका सम्बन्धमा किन गर्नुपर्ने भन्ने कारणसहित प्रतिवेदन 7 दिनभित्रमा पेश गर्न खानेपानी संस्थानलाई निर्देशन दिनुभयो। आज देशका विभिन्न भागमा सञ्चालन भएको अवस्था रहेको छ। यसको निम्ति पनि तपाईँ सम्पूर्णलाई धन्यवाद दिन्छु। तर राजनीतिको अखाडा नबनाउनु। यदि राजनीति गर्नु नै छ भने फिल्डमा आउनुहोस्। तपाईँ फिल्डमा अरू पार्टीहरूमा ठाउँ पाइराख्नु भएको छैन भने मेरो पार्टीमा आउनुहोस्, म राम्रो ठाउँ दिन्छु, राजनीति गर्नुहोस्। यो खानेपानीमा राजनीति चाहिँ नगर्नुहोस्। मेरो यो राजनीति गरौँ, यसमा पनि गरौँ, तर कुनै दिन हामी प्रधानमन्त्रीको अगाडि धरना बसेर राजनीति गरौँ। कुनै दिन अर्थ मन्त्रालयको अगाडि धरना दिउँ न, म अगाडि फ्रन्टमा हुन्छु, त्यसको म लिडरसिप गर्छु, तपाईहरु तयार हुनुहोस्। तर कर्मचारीहरूलाई उचालेर एउटा यो संगठन नै बनाएर खडा गरेर यो जुन प्रकारको चुनौतीहरू आइरहेको छ यो ठीक होइन। वास्तवमा विगतमा के कस्तो भयो त्यो मलाई त्यो कुरा थाहा छैन। तर मैले आए दिनदेखि, मैले सुने दिनदेखि, नेपालगञ्जमा जुन दिन मेरो ब्रिफिङ थियो त्यो दिनदेखि नै मैले यो कुरा त्यही नेपालगञ्जबाटै फोन मार्फत सचिवज्यूलाई मैले भनेको हो, तपाईँ त्यो विनियमावलीको फाइल चाहिँ अगाडि बढाउनुहोस्। कर्मचारीज्यूहरूलाई हामीले मर्कामा राख्ने कुरा हुँदैन, किनभने कर्मचारीहरू सेवक हुन्, सेवकलाई सही ठाउँ हुनै पर्छ। मन्त्री खानले खानेपानी संस्थानलाई निजीकरण गर्ने हो भने खानेपानी संस्थानमा रहेका कर्मचारी र सरकारको आवश्यक के हो भन्दै प्रश्न गर्नुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानले दोहोरो सुविधा लिइरहेका आफ्ना आजीवन सदस्यलाई दिँदै आएको मासिक पारिश्रमिक कटौती गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतिष्ठानले सो निर्णय गरेको जानकारी गराएको हो। प्राज्ञहरूबाट उन्नत नैतिकताको पाठ सिकाउन आफूहरूले सो निर्णय गर्नु परेको प्रतिष्ठानका कुलपति भूपाल राईले बताउनुभयो। उहाँले दोहोरो सुविधा लिएका आजीवन सदस्यलाई दिएको पारिश्रमिक रोकेर त्यसबाट बचेको रकम प्राज्ञिक तथा सृजनशील क्षेत्रमा लगानी गर्ने योजना रहेको पनि जानकारी दिनुभयो। त्यस अवसरमा प्रतिष्ठानका पदाधिकारीहरूले आफूहरूले पनि राज्यबाट दोहोरो सुविधा नलिने घोषणा गर्नुभएको थियो। नैतिकतासँग पनि गाँसिएको, खास गरी दोहोरो भत्ता सम्बन्धी चाहिँ के भने यो मानसिकताले पनि यो अब प्रवृत्ति भनौँ, नेपाली प्रवृत्ति, यो नेपालीहरू चाहिँ कस्तो भने जति ठाउँमा जहाँ भेटे पनि खानै गर्ने यो चाहिँ तपाईँको यो प्रवृत्ति, हाम्रो नेपाली प्रवृत्ति नैतिकतासँग नि गाँसिएको विषय हुनाले पनि अब नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ यही हाम्रो कार्य समितिको समयबाट चाहिँ अलिकति नैतिकवान, किनभने यो त प्रज्ञा प्रतिष्ठान हो नि त, यसले त हामीलाई त संस्कार सिकाउँछ, संस्कृति सिकाउँछ, भाषा साहित्यको कुरा मात्रै होइन, यसले त मानवीय संस्कृति पनि सिकाउँछ। नेपाली हुनुको एउटा चाहिँ उन्नत नैतिकता पनि सिकाउँ, त्यसको उदाहरण पनि दिउँ भनेर हामीले आफूले पनि सो घोषणा गरेका छौँ।
हाम्रो प्रशासनसँग पनि हाल प्रतिष्ठानमा आजीवन सदस्य रहनुभएकाहरूले 51,447 रुपैयाँ मासिक पारिश्रमिक लिँदै आएका थिए। प्रतिष्ठानबाट वार्षिक करिब 1 करोड 20 लाख रुपैयाँ दोहोरो सुविधा लिने गरेको प्रतिष्ठानले जनाएको छ। यसैगरी प्रतिष्ठानका परिषद सदस्यहरूको कार्यविभाजन पनि गरिएको छ। सगरमाथा समाचारमा पालो विश्रामको। विश्रामपछि आजदेखि होली पर्व सुरु। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारमा 3 तले चिर ठड्याइयो। 22 गते हिमाली र पहाडी तथा 23 गते तराईका जिल्लामा मनाइने। मुगुमा नुनको चरम अभाव। 2 दिन हिँडेर घण्टौं लाइनमा बस्दा पनि मुगुवासीहरू 5 केजी मात्र नुनमा चित्त बुझाउन बाध्य। र आइसिसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौट अन्तर्गत आजको खेलमा नेपालको जित। हङकङ 9 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारमा 3 तले चिर ठड्याइएको छ। बसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ आज 3 तले चिर ठड्याएपछि देशभर फागु अर्थात् होली पर्व सुरु भएको मान्ने गरिन्छ। आज बिहान 7:45 बजेको साइतमा मानन्धर समुदायले रङ्गीचङ्गी ध्वजा सहितको चिर ठड्याएर एक अर्कोलाई अबिर दलेर होली पर्व सुरु भएको जनाउ दिएका हुन्। आज पशुपति हनुमान ढोकाका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर प्राङ्गणमा पनि रङ्गीचङ्गी कपडा झुन्ड्याएर होली सुरु भएको जनाउ दिने गरिन्छ। चिर ठड्याएपछि मानन्धर समुदायका सदस्य गजेन्द्र मानन्धरले असत्यमाथि सत्यको जितको रूपमा ठड्याइएको बताउनुभयो। उहाँले चिर ठड्याएपछि विधिवत रूपमा होली पर्व सुरु भएको मानिने बताउनुभयो। यस वर्षको होली पर्वको मुख्य दिन फागुन 22 र 23 गते परेको छ। 22 गते हिमाली तथा पहाडी जिल्लामा र 23 गते तराई जिल्लामा होलीको सार्वजनिक बिदा दिएको छ। नेपालको संविधानमा नेपाली जनताले पाउने हक अधिकारमा खाद्य सम्बन्धी हक अधिकार पर्छ। प्रत्येक नागरिकमा खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने र नागरिकको खाद्य सम्प्रभुताको हक सुरक्षित हुने संविधानमा उल्लेख छ। तर व्यवहारमा ठिक उल्टो छ। मुगुका बासिन्दा दैनिक नभई नहुने नुनको अभावले तडपिन बाध्य छन्। मुगुबाट सनत हमालको रिपोर्ट। यो भिड कुनै मेलाको नभई मुगुको गमगढी स्थित साल ट्रेडिङ गोदाम अगाडिको हो। मुगालीहरू सधैँ नुनका लागि दिनहुँ लाममा बस्न बाध्य छन्। मुगुमा सरकारले अनुदानमा नुन दिँदै आएको छ, तर मुगालीहरू लाइनको झन्झटबाट मुक्त हुन सकेका छैनन्। चालु आर्थिक वर्षको लागि मुगुमा नुनको स्वीकृति कोटा 3200 क्विन्टल मात्र हो, तर यो नुन मुगुका जनतालाई पर्याप्त हुँदैन। नुन डिपो साताको 3 दिन मात्र खुल्छ। नुन लिन 2 दिन हिँडेर डिपोमा लाइन बसेर 5 केजी मात्र पाइन्छ। यो नुन आफू खाने कि गाई बाख्रा घोडालाई खुवाउने उनीहरूको सधैँको चिन्ता नै यही हो। 2 दिन हिँडेर अनि छाइलाबाट गाडी चढेर 700 उदो 700 उभु दिने 5 बोको यस्तो समस्या छ। आउँदाखेरिमा कति दुःख छ। अब भारी पहिरो आउँछ, यति टाढोमा आएछ, 5 बोका पाएछ। 5 बोकामा पनि यी हाकिमले के भन्छ, 2-3 चोटि आउँछ भन्छ। हामीले 5 बोकामा पाउँदै हुँदैन। 2-3 चोटि गयो भने उनी नदिने। 1-5 बोका पाउनले पनि कति दुःख गरे त हामीले। आज समस्या त्यो गाउँपालिकामा नुन पाए छैन। यो सरकारले के गर्यो खोइ। राज्यले अब यो मेन त त्यति ट्याक्स दिएको हामीले जुन त सुविधा हुँदैन। अब लान लाग्नुपर्छ। कोही त रुपियाँ टुटो छैन, कोही न केही छैन। त्यही त खुवाउनु पर्छ। 5 पोखनु त मेरो एकैचोटि भएन भाइ। फेरि आउनै पर्ने हुन्छ। समस्या त धेरै छ नि। गाई गोरु पनि दिनुपर्छ। 5 पोकाले के गर्ने? गाई गोरु पनि दिने कि मान्छे खाने कि भेडा बाख्रा पनि दिने कि। सरकारले पनि अब पोलको कति अहिले 5 पोका लाने हेरे त्यति त छ।
मुगुको सदरमुकाम गमगढीमा रहेको डिपोबाट सातामा 80 देखि 100 क्विन्टलसम्म नुन वितरण भएको कार्यालयको तथ्याङ्क छ। डिपोमा 1200 मध्ये 900 क्विन्टल नुन बाँकी रहेको र यो कार्तिक महिनासम्म पुर्याउनु पर्ने हुँदा अहिले प्रति व्यक्ति 5 केजी मात्र वितरण गरेको कार्यालयको भनाइ छ। मैले चाहिँ नेपालगञ्ज अफिसमा कुरा गरेको थिएँ, सिडिओ साहबले पनि भनेको थिएँ। अनि पहिलाको सिडिओ साहबले भन्नुभयो तपाईँ 10-10 केजी दिनुहोस्, मैले पहल गरौँला। माथि हाकिम साहबले भन्दा नै 5 केजी दिनु, अर्थ मन्त्रालयले हात उठाइदियो, बजेट छैन भनेर भन्नुभयो। त्यही भएर हामीले 5-5 केजी मात्रै दिने गरेछौँ। जिल्ला प्रशासन कार्यालय मुगुले प्रदेश साल ट्रेडिङ कार्यालयले पत्राचार गरे पनि यो वर्ष कोटा थप गर्न नसकिने जवाब पाएको छ। आगामी आर्थिक वर्षबाट केही हुन सक्ने जिल्ला प्रशासन कार्यालयको विश्वास छ। यहाँ हाम्रो चाहिँ नुनको विषयमा भएको समस्या र आम जनता विशेष गरी मुगुम कार्बानोङ गाउँपालिकाका जनताले जुन यो नुन प्राप्तको लागि जुन कठिनाइ भोग्नु परेको छ त्यो समाधानको लागि हामीले खबर गरेका छौँ। र अहिले हामीलाई उहाँहरूले के भन्नुभएको छ भने यो वर्षलाई त हामीले अलि सकिँदैन कि हामीले पनि चाहिँ हाम्रो मन्त्रालयले अर्थ मन्त्रालय मार्फत चाहिँ यो बजेट सुनिश्चित गर्नुपर्छ। अर्को आर्थिक वर्षको लागि चाहिँ हामी प्रोसेस गरौँला। यो वर्षलाई चाहिँ हामीलाई स्वीकृत जति छ त्यति कोटा नुन प्राप्त भइसकेको छ, त्यही चाहिँ वितरण गर्नु भन्ने खालको। नागरिक कानुन बमोजिम खाद्य सम्प्रभुताको हक अधिकारबाट वञ्चित नहुन भन्नका लागि मुगुवासीको समस्या जति सक्यो चाँडो सम्बोधन हुनै पर्छ। सगरमाथा टेलिभिजनका लागि मुगुबाट सन्त हमालको रिपोर्ट। काठमाडौँको दरबार मार्ग क्षेत्रका व्यवसायीहरूले पार्किङ हटाएको भन्दै विरोध प्रदर्शन गरेका छन्। आज दरबार मार्ग क्षेत्रमा व्यवसायीहरूले आफ्ना पसलका सटरहरू बन्द गरेर कालो ब्यानर राख्दै सडक प्रदर्शनमा उत्रेका हुन्। लामो समयदेखि एकतर्फी पार्किङ गर्ने व्यवसायीलाई लागू गर्दै उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिकाले पहिले सञ्चालन भइरहेको पार्किङ हटाएपछि विरोध गरेका छन्। दरबार मार्ग विकास बोर्डका सचिव उद्धव ढकालले महानगरले जबरजस्ती पार्किङ हटाएसँगै दरबार मार्गको व्यापार 60%ले गिरावट आएकाले विरोध गर्न बाध्य भएको बताउनुभयो। उहाँले दरबार मार्गका व्यवसायीहरूले महानगरलाई प्रत्येक महिना 9 करोड रुपियाँ कर बुझाउने र हजारौंलाई रोजगारी दिए पनि महानगरले पार्किङ हटाएकाले व्यवसाय धराशाही बनेको उहाँको भनाइ थियो। उहाँले दरबार मार्गको एकतर्फे पार्किङ कायम गर्नुपर्ने बताउनुभयो। उहाँले महानगरले पार्किङको विकल्प नदिएसम्म निरन्तर आन्दोलन गर्ने बताउनुभयो। 50 देखि 60% चाहिँ लस भइरहेछ र यो दरबार मार्गको व्यवसायहरूले चाहिँ महानगरपालिकालाई मन्थली 9 करोड रुपियाँ त हामीले ट्याक्स मात्रै बुझाउँथ्यो। त्यसमा पनि यसले 9000 जनालाई त रोजगारी डाइरेक्ट प्रत्यक्ष रोजगारी प्रदान गरेको छ। तर महानगरपालिकाको ज्यादतीले गर्दाखेरि धेरै व्यवसायहरू मर्कामा परेको हुनाले हामीले बाध्य भएर यो विरोध कार्यक्रम गर्नुपर्यो। व्यवसायी किरण गुरुङले दरबार मार्ग नेपालको मिटिङ पोइन्ट र राजधानीको अनुहार भएको बताउनुभयो। उहाँले महानगरले विकास बोर्डलाई कुनै खबर नगरी अचानक बन्द गरेको आरोप लगाउनुभयो। महानगरले ट्राफिक प्रहरीसँग मिलेर 19 पुसदेखि दरबार मार्ग क्षेत्रमा पार्किङ गर्न निषेध गरेको छ। नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। अहिले हिउँदे महिना सकिएर प्री मनसुनको सुरुवात हुन लागेसँगै पश्चिमी वायुको सामान्य प्रभाव परेको हो। यसले देशको पहाडी भूभागमा आंशिक बदली भई बाँकी भूभागको मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यमुना सापकोटाको रिपोर्ट। देशमा हिउँदे मौसम सकिएर प्री मनसुन भित्रिने बेला भएको छ। अहिले पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव परेको छ। उच्च र मध्य पहाडी भूभागमा पश्चिमी वायुको प्रभावका कारण केही स्थानहरूमा हल्का वर्षा हुनेछ। त्यस्तै तराईका भूभागमा स्थानीय वायुको प्रभाव परेकाले मौसम सामान्य नै रहने महाशाखाको पूर्वानुमान छ। यसको प्रभावले केही दिन प्रदेश नम्बर 1 बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा चट्याङ सहित हल्का वर्षाका साथै असिना पर्नेछ। मंगलबार र बुधबार पनि पहाडी भूभागका केही स्थानमा चट्याङ सहितको वर्षा गराउने बादलहरू भित्रिने महाशाखाको पूर्वानुमान छ। विशेष गरी यो प्री मनसुन गतिविधि सक्रिय हुने अवस्था रहेको समय छ
किनभने अब हिउँदयाम चाहिँ बिस्तारै बाहिरिँदैछ र अब प्री मनसुन को समय चाहिँ बितिँदैछ होइन। त्यो हुनाले विशेष गरी अपराह्नतिर साँझ पख चाहिँ विशेष गरी पहाडी भूभागहरूमा यो मेघगर्जन चट्याङसहित वर्षा गराउने बादलहरू प्रणालीहरू विकसित हुने र क्षणिक वर्षाहरू हुने र एक दुई स्थानमा असिना पर्ने सम्भावना चाहिँ रहन्छ। तराईमा पनि प्री मनसुन सुरु भएको छ। पूर्वी, पश्चिम र मध्य तराईका केही स्थानमा बिहान र साँझ पख हुस्सु देखिनेछ। यसको प्रभावले बिहान दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यात्रामा आंशिक प्रभाव पर्न सक्ने देखिएकाले सतर्कता अपनाउन आवश्यक छ। त्यस्तै उच्च पहाडी र हिमाली भेगमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले पूर्वानुमान गरेको छ। बिहान पख हल्का हुस्सु लागे तापनि दिउँसो भए चाहिँ हट्ने गरेको छ र निकट भविष्यमा अब यो हुस्सुको समस्या पनि रहने देखिँदैन। विशेष गरी यो अहिले पनि हामी अलि हिउँदयामको अन्ततिर नै छौँ होइन। त्यो हुनाले यो उच्च पहाडी र हिमाली भूभागहरूमा यो हल्का किसिमको हिमपात चाहिँ हुने सम्भावना चाहिँ रहन्छ केही दिन। विगतमा चट्याङबाट जनधनको क्षति भएको तथ्याङ्क छ। तसर्थ यस्तो अवस्थामा सकेसम्म घर बाहिर ननिस्किन, ठुला ठुला संरचना तथा रुखमा ओत लगाएर नबस्न, विद्युतीय उपकरणहरूको प्रयोग कम गर्न महाशाखाले सुझाव दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएको छ। सरकारमा सहभागी भएका एमालेका 8 मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर राजीनामा पत्र बुझाएका छन्। आइतबार राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर राप्रपाका मन्त्रीहरूले राजीनामा दिइसकेका छन् भने राष्ट्रपतिको निर्वाचनलाई लिएर सत्ता घटक दल माओवादी केन्द्र निर्वाचन अघिको समीकरण फर्किएसँगै पुरानो समीकरणमा रहेका एमाले, राप्रपा लगायतका दल सरकारबाट बाहिरिएपछि धेरैजसो मन्त्रालय मन्त्रीविहीन बनेका हुन्। त्यसो त सरकारलाई समर्थन जारी राखेको राष्ट्रिय स्वतन्त्र पार्टीले 1 महिना पहिले नै सरकार छाडेपछि ती मन्त्रालय पनि प्रधानमन्त्री मातहत नै छन्। अहिले 16 मन्त्रालय मन्त्रीविहीन बनेका छन्। यशोदा भण्डारीको रिपोर्ट। राष्ट्रपतिका विषयमा कुरा नमिल्दा एमाले माओवादी सम्मिलित राजनीतिक समीकरण टुटेको छ। समीकरण टुटेपछि सोमबार मात्रै नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएको छ। सरकारमा सहभागी भएका एमालेका 8 मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर राजीनामा पत्र बुझाएका छन्। एमालेको भागमा परेका अर्थ, उद्योग, परराष्ट्र, स्वास्थ्य, रक्षा, कृषि, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय गरी 8 मन्त्रालय थिए। एमाले सरकारबाट बाहिरिएसँगै यी सबै मन्त्रालय मन्त्रीविहीन अवस्थामा छन्। यसअघि आइतबार मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। राप्रपाका मन्त्रीहरू पनि बाहिरिसकेका छन्। राप्रपाको भागमा परेका ऊर्जा, कानुन र शहरी विकास गरी 3 मन्त्रालय थिए। यी सबै मन्त्रालय पनि रिक्त छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 1 महिना अगावै गृह, शिक्षा र श्रम गरी 3 मन्त्री पदबाट राजीनामा दिइसकेको छ। अझै वन तथा वातावरण र खेलकुद मन्त्रालय 2 महिनादेखि प्रधानमन्त्रीकै मातहतमा छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीले राजीनामा दिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा 16 वटा महत्त्वपूर्ण मन्त्रालय खाली भएको छ। मन्त्रीविहीन मन्त्रालय गृह, अर्थ, वन, उद्योग, ऊर्जा, शिक्षा तथा स्वास्थ्य जस्ता सबै मन्त्रालय प्रधानमन्त्री मातहतमा रहँदा दैनिक प्रशासनिक कामकाजमा प्रभाव पर्ने जानकारहरू बताउँछन्। प्रधानमन्त्रीज्यूलाई पनि वास्तवमा कुनै मन्त्रालय खाली गराइरहने, सबै मन्त्रालयको जिम्मेवारी आफूले लिइरहने त्यस्तो अनुकूल अवस्था उहाँलाई पनि छैन। वास्तवमा त्यस्तो प्रिभिलेज, त्यस्तो सहुलियत प्रधानमन्त्रीले पनि प्रयोग गर्न हुँदैन। यता दलहरू चाहिँ वास्तवमा आफूमा चाहिँ निष्ठावान हुनैपर्छ। मन्त्रालयमा मन्त्री नहुँदाखेरि 1 पुँजीगत बजेट खर्च भइरहेको छैन, 2 अहिले वैदेशिक सहायतामा तत्त मन्त्रालयले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो काम गर्न सकिरहेका छैनन्। तेस्रो कुरा भनेको त त्यो मन्त्रालयले आम जनतामा दिनुपर्ने जुन सेवा हो त्यो सेवा प्रवाह पनि अवरोध भइरहेको छ। चौथो कुरा भनेको यसले चाहिँ इमेज भन्छ, यसले चाहिँ सरकारको छविमाथि नै ठुलो प्रश्न चिन्ह खडा गरेको छ। लामो समय मन्त्रीविहीन बन्ने तथा छोटो समयमा मन्त्री परिवर्तन भइरहने घटनाले दैनिक राज्य सञ्चालनमा समस्या पर्छ। अधिकांश सबै मन्त्रालय प्रधानमन्त्री एक्लैले सम्हाल्दा मन्त्री बिना पनि मन्त्रालय सञ्चालन हुने रहेछ भन्ने सन्देश बाहिरिएको छ। तसर्थ विज्ञहरूका अनुसार सङ्घीय स्तरमा 12 वटा मन्त्रालय भए पर्याप्त हुने विषय उठान गरिरहँदा अहिले 22 वटा मन्त्रालय छन्, जसमा 16 मन्त्रालय प्रधानमन्त्रीले सम्हालेका छन्।
मन्त्री बिना नै पनि मन्त्रालय चल्ने भए मन्त्रालयको सङ्ख्या घटाउनु पर्ने यो विषयले प्रमाणित गरेको विज्ञहरूको बुझाइ छ। प्रधानमन्त्रीको हातमा मन्त्रालयहरूमा मन्त्रीको पद पूर्ति गर्ने जिम्मेवारी छ। माओवादी केन्द्रका महासचिव संविधानको धारा 100 र उपधारा 2 अनुसार सदनबाट प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने र विश्वासको मत लिएपछि नै मन्त्री परिषद विस्तार गरिने बताएका छन्। सरकारमा रहेका घटकहरूले सरकार छोड्यो र चाहिँ विश्वासको मत फिर्ता गर्यो भने संविधानको धारा 100 र उपधारा 2 अनुसार चाहिँ सदनबाट प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। त्यसो भएको हुनाले चाहिँ अब विश्वासको मत लिने प्रक्रिया चाहिँ कम्प्लिट गर्नुपर्छ। विश्वासको मत नलिँदासम्म त बाँकी रहेका मतलब मन्त्रीहरूले अथवा प्रधानमन्त्री लगायत मन्त्रीहरूले चाहिँ चलाइरहनुपर्छ, हेरिरहनुपर्छ र विश्वासको मत लिएपछि चाहिँ सायद चाहिँ विस्तार गर्न सक्ने सम्भावना विश्वासको मत लिएपछि नै सायद हुन सक्छ भन्ने लाग्छ। मन्त्रीविहीन रहेका मन्त्रालयहरू प्रधानमन्त्री आफैले चलाउने सहुलियत प्रधानमन्त्री स्वयंलाई पनि नभएको जानकारहरू बताउँछन्। कुनै मन्त्रालय रिक्त भएमा प्रधानमन्त्रीले तत्काल त्यस मन्त्रालयमा मन्त्रीको पद पूर्ति गर्नुपर्ने हुन्छ। तर अहिले राजनीतिक दलबीचको छिना झप्टीले नयाँ गठन भएको समीकरण भत्किएको छ। सरकार गठन भएको 2 महिनामै भत्किएकोले यसले आम नागरिकमा सरकारप्रति राम्रो सन्देश नदिने जानकारहरू बताउँछन्। यद्यपि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतको 8 दलीय नयाँ समीकरण बनेका कारण सरकारमा अन्य दलहरूले समेत सहभागी भएर मन्त्रालयले मन्त्रीको नेतृत्व पाउनेछ। तर प्रधानमन्त्रीले पुनः विश्वासको मत लिने समय लम्बिए धेरै मन्त्रालय लामो समय मन्त्रीविहीन अवस्थामा रहने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। राष्ट्रपतिको विषयमा सहमति नजुट्दा नेकपा एमाले सरकारबाट बाहिरिएको छ। उसका मन्त्रीहरूले राजीनामा दिइसकेका छन्। नेकपा एमाले सहितको सत्ता गठबन्धन भत्किएको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मन्त्रालय पटक पटक मन्त्रीविहीन बन्नुलाई तपाईँ के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। देशलाई राष्ट्रिय सहमतिको आवश्यकता छ। यो राष्ट्रिय सहमतिको आवश्यकता अनुसार नै यो अहिले भइरहेको हो जस्तो लाग्छ। अब यो कुराहरू चाहिँ राष्ट्रपतिको चुनावपछि सरकारले नै पूर्णता अवश्य पाउँछ, राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो त वास्तवमा सबैले देख्दाखेरि जसरी उहाँहरू निर्वाचित भएर आउनुभयो र विभिन्न पार्टीको हिसाबले पार्टीहरू प्रतिनिधित्व गर्दै आउनुभयो, तर सबैको आशा अपेक्षा अन्तिममा गएर सरकारको नेतृत्व गर्ने नै देखिन्छ। अर्को कुरा चाहिँ सबैले एकले अर्काले हामी आफै ठिक छौँ भन्ने हिसाबले हेर्दा सबैले एकमुष्ट रूपमा सबैको साझा समझदारी बन्न नसकेपछि यो यस्तै खालको भइराख्यो भने अझै पनि लम्बिने खालको अवस्था पनि देखिन्छ। यो एक किसिमको फ्रस्ट्रेसन हो। इन्टरनेसनल प्रेसर नभएको यिनीहरू केही पनि गर्न सक्दैन। नेपालले त्यसबाट मुक्त हुन सक्नुपर्छ क्या। नेपालले त्यसबाट मुक्त हुन सक्यो भने अनि हाम्रो नेपाल सस्टेनेबल पोजिसनमा जान्छ। पुरै भागवण्डाको राजनीतिमै रुमलिएको पाइन्छ। भागवण्डाको राजनीतिले परिचय भयो। त्यो राजनीतिको एउटा के त भने त्यसलाई स्वच्छ राजनीतिक प्रतिस्पर्धा हुनै पाएन। स्वच्छ ढङ्गले काम गरिएकै छैन। कसरी हुन्छ आफ्नो सत्तालाई टिकाउनको लागि व्यक्तिगत रूपमा लाभ हानिको लागि मात्रै चिन्तन भयो यहाँ। त्यो नै एउटा लिन सकिन्छ। तसर्थ यसले गर्दाखेरि लोकतान्त्रिक गणतन्त्रलाई यसले निश्चित रूपमा कमजोर पुर्याउँछ। डेमोक्रेसीमा हुने भनेकै यही हो हैन। एउटा कुरा कि त व्यवस्था नै परिवर्तन गर्नुहुन्छ, अर्को व्यवस्था हुन्छ भने त्यो व्यवस्था बमोजिम चलमला। तर संविधानले नै त सबै पोलिटिकल पार्टीलाई यो गठन गर्नको लागि भनेको छ नि, सबै पोलिटिकल पार्टीलाई राष्ट्रपति चुन्नको लागि भनेको छ नि। अब त्योमा कस्तो कुन पार्टीले के गर्छ, कुन पार्टीले कस्तो आफ्नो नीति पोलिसीहरू राख्छ त्यो उनीहरूको कुरा, त्यो त जनताले मूल्याङ्कन गर्छ नै। बर्दियाको गुलरिया नगरपालिकाको कट्टी गाउँमा सशस्त्र प्रहरी बलको बीओपी निर्माण गरिएको छ। बर्दिया नगरपालिकाले भवन तथा अन्य भौतिक संरचना निर्माण गरेर सशस्त्र प्रहरी बललाई हस्तान्तरण गरेको हो। सुरक्षाको दृष्टिकोणले संवेदनशील मानिएको स्थानमा बीओपी निर्माणले सुरक्षा अवस्था मजबुत हुने अपेक्षा गरिएको छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियाको गुलरिया नगरपालिकाले नेपाल सशस्त्र प्रहरी बल बर्दियालाई गुलरिया 3 कट्टी गाउँमा निर्मित भौतिक संरचनाहरू हस्तान्तरण गरेको छ। करिब
43,50,000 भन्दा बढी लागतमा निर्माण गरिएको बीओपीमा निर्मित संरचना सहयोग गरेको हो। गुलरिया नगरपालिकामा रहेका 12वटा वडा मध्ये सीमावर्ती वडाहरूमा विभिन्न भौतिक संरचनाहरू निर्माण गरेको छ। हाम्रो गुलरिया नगरपालिका अन्तर्गत सीमासँग टुटेको सम्पूर्ण वार्डमा बोर्डसँग जोडिएको गुलरिया नगरपालिकाले हाम्रो तर्फबाट पहल गरेर गुलरिया नगरपालिकाको सल्लाहकारीमा काम भएको छ। आउनेवाला दिनमा सीमा क्षेत्रलाई फोकस राखेर विकासका निम्ति आफ्नो महत्त्वपूर्ण ध्यानमा उल्लेख गरिदिन्छु। किनकि यहाँ त साथी गुलरिया नगरपालिका वडा नम्बर 3 मा पर्ने नेपाल बोर्डर आउटपोस्टमा निर्मित भौतिक संरचनाले सीमा सुरक्षामा सहजता आउने विश्वास गरिएको छ। सीमा सुरक्षा पोस्टले सीमाको सुरक्षा, नाकामा हुने चोरी तस्करी नियन्त्रण, मानव बेचबिखन रोकथाम हुने विश्वास गरिएको छ। यो स्थापना भएपश्चात प्रभावकारी सीमा सुरक्षा एवं चोरी तस्करी नियन्त्रण हुने मात्र होइन, सशस्त्र प्रहरी बल मार्फत नेपाल सरकारको सबै सीमामा प्रभावकारी उपस्थित भएको हुनेछ। साथै यस बीओपीको जिम्मेवारी इलाकाबाट सीमा क्षेत्रमा हुने अपराधिक गतिविधि नियन्त्रण, सीमा अतिक्रमण, अवैध चोरी निकासी पैठारी, अवैध हात हतियार ओसार पसारमा नियन्त्रण, मानव बेचबिखन, जाली नोट ओसार पसार, लागु औषध, अवैध वन पैदावार, वन्यजन्तु तथा पशु पंक्षी ओसार पसार नियन्त्रणमा उल्लेखनीय सुधार हुने कुरामा उपस्थित महानुभावहरूमा विश्वास दिलाउन चाहन्छु। बर्दिया जिल्ला खुला सीमा नाका भएकाले समय समयमा अवैध सरसामानहरू ओसार पसार भइरहेको खबर बाहिरी रहन्छ। तसर्थ सीमामा हुने अवैध गतिविधिलाई रोक्न सशस्त्र प्रहरीले भूमिका खेल्नुपर्ने स्थानीयको भनाइ छ। बीओपीमा आवश्यक संरचना निर्माण भएको भन्दै अब सुरक्षाकर्मीले आफ्नो कार्यकुशलता प्रदर्शन गर्नुपर्ने आवश्यकता रहेको बर्दिया प्रशासनले जनाएको छ। त्यसको लागि खास गरी हामीले पटक पटक कहिले मिडियाले उठाएको, नागरिक समाजले उठाएको, व्यवसायीहरूले उठाउँदै आएको खुला नाकामा यता कता कहिलेकाहीँ आकल झुकल अवैध कारोबारहरू भइराखेका छन् भन्ने खालका कुराहरू आउँछन्। त्यसलाई अब तपाईँले निमित्याङ्ग पार्नुपर्ने हुन्छ। त्यसैले अब भौतिक संरचनाको साथसाथै तपाईँहरूको अब मानवीय कार्यकुशलताको आवश्यकता टड्किएको छ र नगरपालिकालाई यस्तै खालका सहयोग यहाँले निरन्तर रूपमा गर्दै जानुहोला। कट्टी गाउँमा 6 कोठाको टिनले छाएको पक्की भवन गोलघरसँगै कार्यालय व्यवस्थापनको लागि आवश्यक पर्ने कुर्सी टेबल, सोलर सेटेलाइट, वाइफाई इन्टरनेट, पानीको व्यवस्थापन, मूल गेट निर्माण, स्मारक गाडी ग्यारेज लगायत भौतिक संरचनाहरू हस्तान्तरण गरिएको हो। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। अभिनेता पूर्ण विक्रम पल शाह 1 वर्षपछि जेलमुक्त भएका छन्। जबरजस्तीकरणीको अभियोगमा उच्च अदालत पोखराले आइतबार सफाई दिएसँगै सोमबार ठिक 1 वर्षपछि उनी कारागारबाट छुटेका हुन्। सोमबार रिहाई भए पनि उनले कानुनी बन्धनबाट भने अझै पूर्ण रूपमा छुटकारा नपाएको कानुनविदको तर्क छ। उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दिने कानुनी व्यवस्था अनुसार उनको मुद्दा अझै पूर्ण रूपमा नसकिएको उनीहरूको भनाइ छ। सर्वोच्च अदालतले फैसला उल्टायो भने उनी पुनः कारागारमा जान सक्ने सम्भावना रहेको समेत कानुनविदको भनाइ छ। अभिषेक सुनारको रिपोर्ट। अभिनेता पूर्ण विक्रम अर्थात् पल शाह रिहाई भएका छन्। जबरजस्तीकरणीको अभियोगमा दाबी नपुग्ने भन्दै उच्च अदालत पोखराबाट सफाई पाएका उनी सोमबार 1 वर्षपछि जिल्ला कारागार तनहुबाट थुनामुक्त भएका हुन्। बाल यौन दुरुपयोगको अभियोगमा पूर्वी नवलपरासी जिल्ला अदालतबाट दोषी ठहर भई 2 वर्ष 6 महिनाको जेल सजाय काटिरहेका उनी रिहाई भएसँगै समर्थकको निकै भिडभाड बढेको थियो। शाह विरुद्ध नाबालिगलाई जबरजस्तीकरणीको मुद्दामा पूर्वी नवलपरासी जिल्ला अदालतले भदौ 21 गते बाल यौन दुरुपयोग ठहर गर्दै 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। फैसला विरुद्ध शाहले सफाई दिन माग गर्दै उच्च अदालत पोखरामा पुनरावेदन दिएका थिए। आइतबार उच्च अदालत पोखराले दाबी नपुग्ने भन्दै उनलाई रिहाई गर्न आदेश दिएसँगै सोमबार उनी रिहाई भएका हुन्। रिहाई भए पनि अझै उनले पूर्ण रूपमा कानुनी बन्धनबाट भने छुटकारा नपाएको कानुनविदको भनाइ छ। कानुनत उच्च अदालतले फैसला सुनाएको 70 दिनभित्र सरकारी वकिलले पीडितको पक्षमा सर्वोच्च अदालतमा पुनरावेदन दिने व्यवस्था छ। सर्वोच्च अदालतको फैसलापछि मात्र यो मुद्दा टुङ्गो लाग्नेछ। अन्तिम अदालत सर्वोच्च अदालत हो। तलको दुईटै अदालतले दोषी ठहर गर्यो, सर्वोच्च अदालतले उल्टाइदियो भने त्यो सर्वोच्च अदालतकै फैसला मान्य हुन्छ।
त्यसकारण अब अहिले चाहिँ जस्तो जिल्ला अदालतले एउटा फैसला दियो, उच्च अदालतले त्यसलाई उल्टायो। अहिले तत्कालको लागि उच्च अदालतकै फैसला मान्य भइरहेको छ। भोलि सर्वोच्च अदालत एपेक्स कोर्ट हो, अन्तिम अदालत हो। त्यसकारण अन्तिम अदालतले यो फैसला उल्टाइदिएपछि त्यो नै फैसला कायम हुन्छ। देशमा जिल्ला उच्च र सर्वोच्च गरी 3 तहको अदालत छ। जसरी पूर्वी नवलपरासी जिल्ला अदालतको फैसला उच्च अदालत पोखराले उल्टायो, त्यसैगरी सर्वोच्च अदालतले पनि उच्चको फैसला उल्टाउने सम्भावना बाँकी नै छ। यद्यपि अदालतसँगको बकपत्रमा भने पीडितका बाबु र छोरी दुवैले बयान फेरेका थिए। आइतबारको फैसलामा अदालतले सोही बकपत्रलाई आधार बनाएर शाहलाई सफाई दिएको थियो। तर उनीहरूले बयान फेरेको भए पनि सर्वोच्चको फैसलामा कुनै अवरोध नआउने कानुनका जानकारहरूको भनाइ छ। सर्वोच्च अदालतलाई छ, सर्वोच्च अदालतको अब अन्तिम फाइन्डिङ के हुन्छ त्यो नै अन्तिम हो। त्यसमा के छ भने अब अवश्य पनि यसमा किनभने एक त पुनरावेदन जाने चलनै छ। सरकारी पक्ष अब जस्तो हार्ने पक्ष पुनरावेदन जान्छ, सरकारी पक्षलाई पुनरावेदनमा जानुपर्ने कानुनी बाध्यता पनि छ, त्यो जाला। अब त्यसपछि सर्वोच्च अदालतले अब के न्यायिक दृष्टिकोण ग्रहण गर्छ त्यही नै हो। फिल्म छायाङ्कनका क्रममा पटक पटक जबरजस्ती करणी र यौन दुर्व्यवहार गरेको भन्दै पीडितका बुबाले 2078 फागुन 11 मा जिल्ला प्रहरी कार्यालय तनहुमा जाहेरी दर्ता गराएका थिए। जाहेरी दर्ता भएपछि फागुन 15 मा शाहले आत्मसमर्पण गरेका थिए। 2078 फागुन 15 मै कारागार गएका उनी 2079 फागुन 15 मै रिहाई भएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्री र जिल्ला सहकर्मी नारायण खड्काको सहयोगमा अभिषेक सुनार, काठमाडौँ। काठमाडौँको बिजुली बजार स्थित मदन भण्डारी मेमोरियल कलेजको औपचारिक उद्घाटन गरिएको छ। सोमबार कलेज परिसरमा एक कार्यक्रमका बीच नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले उद्घाटन गर्नुभएको हो। उद्घाटनका क्रममा श्रीवास्तवले भारत सरकारले नेपालको भौतिक क्षेत्रमा भरपूर सहयोग गरेको उल्लेख गर्नुभयो। सोही कलेजमा बस सहयोग गरेको सम्झँदै आगामी दिनमा पनि सक्दो सहयोग गर्ने उहाँले बताउनु भएको हो। Provide a very deep foundation for the development of India and Nepal friendly relationship. It is with the view to further augment and strengthen such people-to-people linkages that we undertake such community development programs. Mr. Budakoti mentioned about, in addition to such projects which are used for creation of buildings or basic infrastructure, we have also been donating and gifting ambulances and school buses. कार्यक्रममा मदन भण्डारी मेमोरियल कलेज प्रमुख रमेश चन्द्र पौडेलले भारतबाट प्राप्त यो सहयोग महत्त्वपूर्ण सहयोग रहेको बताउनु भएको छ। शैक्षिक क्षेत्रमा भारतले गरेको सहयोगले नेपाली विद्यार्थीले पनि सहुलियत महसुस गरेको उहाँले बताउनुभयो। सदियौँदेखि चाहिँ मित्र हुन्, दुईटै मित्र देशहरू हुन्। हाम्रा सीमा भूगोल मात्रै जोडिएको छैन, हाम्रो सांस्कृतिक भनौँ, सामाजिक, आर्थिक सम्पूर्ण सम्बन्ध भारतसँग छ। त्यो हिसाबले जहिले पनि हामी नेपाल भारतको चाहिँ राम्रो सम्बन्धको चाहिँ चर्चा गर्छौँ। त्यस क्रममा यो भवन आज जुन समुद्घाटन भयो, यो पनि भारत सरकारले नेपाललाई दिएको एउटा महत्त्वपूर्ण सहयोगको एउटा अंश हो। त्यो हिसाबले यस्ता खालका गतिविधिहरू खास गरिकन यो अब हाम्रो कलेज त शैक्षिक संस्था हो, यो समुदायमा आधारित चाहिँ शैक्षिक संस्था भएको हुँदाखेरि यस्ता खालका संस्थाहरूलाई सहयोग गर्दाखेरि आम समुदायले अब भनौँ न नेपाली समाजले, जनताले भने बढी सहुलियत, बढी अनुकूलता पाउन सक्ने सम्भावना धेरै हुन्छ। 23,500 वर्ग फिट क्षेत्रफलमा फैलिएको भवनमा 30वटा कोठा, कार्यालय, शौचालय, लाइब्रेरी लगायत शैक्षिक भवनमा आवश्यक सम्पूर्ण सुविधा रहेको छ। भवन निर्माण आर्थिक वर्ष 2063-64 मा शिलान्यास गरिएको थियो। 7 वर्ष अघि सम्पन्न भएर भवनमा अध्ययन भइरहेको थियो। भवन निर्माणमा सुरुमा 3 करोड र पछि 50 लाख गरी जम्मा 3 करोड 50 लाख रुपैयाँ खर्च भएको कलेजले बताएको छ। सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामको। विश्रामपछि जापानले अमेरिकासँग 400 वटा टोमाहक क्षेपयास्त्र खरिद गर्ने 1.5 अर्ब अमेरिकी डलर बराबरको बजेट खर्च, प्रतिरक्षा क्षमता विस्तार हुने विश्वास।
र आइसिसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौट अन्तर्गत आजको खेलमा नेपालको जित, हङकङ 9 विकेटले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। नेपालको व्यावसायिक समूह मुरारका ग्रुपले भारतको प्रसिद्ध सुमानी सेरामेक्ससँग संयुक्त लगानीमा टाइल उत्पादन केन्द्र स्थापना गर्ने भएको छ। मुरारका ग्रुप र सुमानी सवेरामिक्स बीचको संयुक्त उद्यमले नेपालमा करिब 30 मिलियन स्क्वायर मिटर वार्षिक क्षमताको टाइल उत्पादन गर्ने केन्द्र स्थापना गर्ने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी दुई कम्पनी बीच संयुक्त सहकार्य भएको जानकारी दिएको हो। यस सहकार्यले नेपाली बजारमा दिएको गुणस्तरीय टाइलको आवश्यकतालाई परिपूर्ति गर्नुका साथै देशको आर्थिक विकासमा समेत महत्त्वपूर्ण टेवा पुर्याउन रोजगार सिर्जना गर्ने विश्वास कम्पनीले लिएको छ। त्यस्तै आफ्ना ग्राहकहरूलाई सदैव गुणस्तरीय उत्पादन र सेवाहरू प्रदान गर्ने संयुक्त प्रतिबद्ध जनाएको छ। सगरमाथा प्राइम समाचारमा अब खेल समाचारको पालो। आइसिसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा नेपालले आफ्नो अपराजित यात्रा जारी राखेको छ। लगातार तेस्रो जित हात पार्ने क्रममा नेपालले हङकङलाई पराजित गरेको हो। हङकङ 9 विकेटले पराजित भएको हो। युएई स्थित मलेका क्रिकेट मैदानमा भएको खेलमा हङकङले दिएको 121 रनको लक्ष्य नेपालले 22 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आकाश त्रिपाठीले प्रतियोगितामा आफ्नो दोस्रो अर्धशतक पूरा गरेका हुन्। त्रिपाठीले 71 बलमा 5 चौका र 3 छक्काको सहयोगमा अभिजित 58 रन बनाएका हुन्। उत्तम थापाले 50 बलमा 4 चौकाको सहयोगमा अभिजित 39 रन बनाउँदा अर्जुन कुमार 16 रनमा आउट भएका छन्। त्यसअघि पहिले ब्याटिङ गरेको हङकङले 46 ओभर 3 बलमा अल आउट हुँदै 120 रन बनाएको थियो। हङकङका लागि पर्थ भागवत 36 रनमा आउट हुँदा मोहम्मद जाहिरले 29 रन बनाएका थिए। अहाद त्रिपाठीले 11 रन बनाउँदा हङकङका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि हेमन्त धामीले 3 तथा आकाश चन्द र सुभाष भण्डारीले समान 2-2 तथा दिपेश कडेलले 1 विकेट लिएका छन्। प्रतियोगितामा नेपालसहित सिङ्गापुर, कुवेत, हङकङ, मलेसिया र आयोजक युएईको सहभागिता रहेको छ। तेस्रो खेलमा 28 तारिक मंगलबार मलेसियाको सामना गर्ने नेपालले 2 मार्च बुधबार घरेलु टोलीसँग खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष टोली सन् 2024 मा श्रीलङ्कामा हुने अन्डर 19 विश्वकपका लागि छनौट हुनेछ। नाबालिग बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई विदेश गएर क्रिकेट खेल्न सर्वोच्चले अनुमति दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र कुमार सुडालको संयुक्त इजलासले सन्दीपलाई विदेश जान दिने र पुनः पक्राउ गर्न नपर्ने निर्णय गरेको हो। एक रिपोर्ट। नाबालिग बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई विदेश गएर क्रिकेट खेल्नका लागि अदालतले अनुमति दिएको छ। सर्वोच्चका न्यायाधीश द्वय सपना प्रधान मल्ल र कुमार सुडालको संयुक्त इजलासले सन्दीपलाई विदेश जान दिने र पुनः पक्राउ गर्नु नपर्ने निर्णय गरेको हो। फैसलामा केही शर्त पनि उल्लेख गरिएको छ, जसअनुसार सन्दीप खेल समाप्त भएपछि बाटोको म्याद बाहेक 15 दिनभित्र अदालतमा उपस्थित भएर जानकारी गराउनु पर्नेछ। यस शर्तको उल्लङ्घन गरेको खण्डमा यो सुविधा फिर्ता लिने जानकारी सन्दीपलाई गराउन पनि अदालतले आदेश दिएको छ। अदालतले सन्दीपको रोका गरिएको राहदानी फुकुवा गर्न पनि सर्वोच्चले आदेश दिएको छ। लामिछानेले आफूलाई क्रिकेट खेल्न जान दिनुपर्ने माग गर्दै निवेदन दिएका थिए भने महान्यायाधिवक्ताको कार्यालयले भने सन्दीपलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्ने भन्दै निवेदन दिएको थियो।
लामिछानेले विदेश जान लागेको प्रतिबन्ध हटाउन मागसहित दिएको निवेदन र पीडितको पक्षबाट सरकारी वकिलको कार्यालयले उनलाई थुनामै राख्न माग गरेको निवेदनमा सर्वोच्चमा एकसाथ सुनवाई भएको थियो। सोमबार सन्दीपको तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, अधिवक्ता सरोज कृष्ण घिमिरे, रोशनी पौडेल र रामेश्वर नेउपानेले बहस गरेका थिए। सरकारी वकिलको तर्फबाट महान्यायाधिवक्ताको कार्यालयका सहन्यायाधिवक्ता सञ्जीव राज ग्रेग्मीले जवाफी बहस गरेका थिए। नाबालिग बलात्कार अभियोग लागेका सन्दीपलाई उच्च अदालत पाटनले विदेश जान रोक लगाउँदै 20 लाख धरौटीमा जेलमुक्त गरेको थियो। उनी विरुद्धको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। सर्वोच्चको आदेशसँगै लामिछानेलाई विदेश जान बाटो खुलेको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लियो। सबै मन्त्रीले राजीनामा दिए। प्रधानमन्त्री दाहालले सरकारबाट बाहिरिन दबाब दिएको आरोप। सरकारलाई दिएको समर्थन हाललाई कायमै राख्ने रासोपाको निर्णय। राष्ट्रपति निर्वाचनमा कसलाई सहयोग गर्ने भन्नेबारे निर्णय हुन बाँकी। आजदेखि होली पर्व सुरु। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारमा 3 तले चिर ठड्याइयो। 22 गते हिमाली र पहाडी तथा 23 गते तराईका जिल्लामा मनाइने। जापानले अमेरिकासँग 400 वटा टोमाहक क्षेप्यास्त्र खरिद गर्ने। 1.5 अर्ब अमेरिकी डलर बराबरको बजेट खर्च। प्रतिरक्षा क्षमता विस्तार हुने विश्वास। र आइसिसी अन्डर-19 पुरुष विश्वकपको एसिया छनौट अन्तर्गत आजको खेलमा नेपालको जित। हङकङ 9 विकेटले पराजय। हस्त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।